युट्युबबाट पैसा कमाउनको लागि हामीले सुरुमा एउटा युट्युब च्यानल खोल्नुपर्ने हुन्छ अनि हाम्रो युट्युब च्यानलमा 1 वर्षभरिमा 1000 सब्स्क्राइबर, 4000 घण्टा पब्लिक वाच आवर, 0 एक्टिभ कम्युनिटी गाइडलाइन स्ट्याक अनि अन्तिममा 2 स्टेप भेरिफिकेसन इनेबल गरेको एकदमै जरुरी छ र यो सम्पूर्ण कुराहरू चाहिँ हामीले 1 वर्षभरिमा कम्प्लिट गर्नुपर्ने हुन्छ। अनि हामीले 1 वर्षभरिमा यो सम्पूर्ण कुराहरू कम्प्लिट गर्यौं भने हाम्रो च्यानल चाहिँ मोनेटाइजेसनको लागि इनेबल हुन्छ अनि हामीले मोनेटाइजेसनको लागि हाम्रो च्यानल चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। अनि त्यसपछि युट्युब टिमले हाम्रो च्यानल रिभ्यू गर्छ, चेक गरिसकेपछि हाम्रो च्यानल एकदमै रियल छ, हामीले आफै बनाएको भिडियोहरू मात्र छ भने हाम्रो च्यानल छिटोभन्दा छिटो मोनेटाइजेसन उनीहरूले इनेबल गरिदिन्छ। अनि इनेबल गरिसकेपछि के हुन्छ भने हाम्रो च्यानलमा जति पनि पुरानो भिडियोहरू छ, जति पनि अपलोड गरेको पुरानो भिडियो र आगामी दिनमा हामीले जति पनि भिडियोहरू अपलोड गर्छौँ त्यो सम्पूर्णमा हामी एडहरू हामी हाल्न सक्छौँ अनि त्यसपछि त्यहाँदेखि हाम्रो इन्कम हुन सुरु हुन्छ। अब हामीले यो सम्पूर्ण कुराहरू त गरिरहेको हुन्छौँ तर हामी हाम्रो च्यानल मोनेटाइजेसन इनेबल हुनको लागि अब कति चाहिँ बाँकी छ भनेर कसरी चेक गर्ने आजको यस भिडियोमा म कुशल चेम्जोङ हजुरहरूलाई यो सम्पूर्ण कुराहरू बताउन गइरहेको छु। सम्पूर्ण कुराहरू अब हामीले क्रोम ब्राउजरबाट गर्नुपर्ने हुन्छ। त्यसैले तपाईको फोनमा रहेको क्रोम ब्राउजरलाई खोल्नुस्। मैले पनि मेरो फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनलाई खोलिदिए। खोलिसकेपछि अब तपाईले यहाँ सर्च बारमा youtube.com लेखेर सर्च गर्नुपर्ने हुन्छ। मैले पनि यहाँ youtube.com लेखेर सर्च गरिदिए। youtube.com लेखेर सर्च गरिसकेपछि तपाईले अब यहाँ आफ्नो च्यानललाई लगइन गर्नुपर्ने हुन्छ। मैले पनि मेरो च्यानललाई लगइन गरेर राखेको छु। लगइन गरिसकेपछि तपाईलाई यहाँ तीनटा थुप्रोको अप्सन दिइरहेको छ, त्यसरी क्लिक गर्नुस्। क्लिक गरिसकेपछि अब तपाईले यहाँ हल्का तलतिर डेस्कटप साइटको अप्सन दिइरहेको छ, त्यसरी क्लिक गर्नुस्। डेस्कटप साइटमा क्लिक गरिसकेपछि तपाईको यो डेस्कटप साइटमा इनेबल भइहाल्छ। डेस्कटप साइटमा इनेबल भइसकेपछि तपाई माथि देख्न सक्नुहुन्छ तपाईको च्यानलको लोगो त्यहाँ देखाइरहेको छ, त्यसरी क्लिक गर्नुस्। च्यानलको लोगोमा क्लिक गरिसकेपछि तपाईले यहाँ यो च्यानलको अप्सन दिइरहेको छ, त्यसरी क्लिक गर्नुस्। मैले पनि यो च्यानलको अप्सनमा एकचोटी क्लिक गरिदिए। क्लिक गरिसकेपछि अब तपाईले देख्न सक्नुहुन्छ यहाँ चाहिँ मेरो च्यानलको सब्स्क्राइबर कति छ त्यो देखाइरहेको छ, च्यानलको नाम, च्यानलको ब्यानर, च्यानलको फोटो यहाँ सम्पूर्ण कुराहरू देखाइरहेको छ र तपाईले त्यहाँ कस्टमाइज च्यानल र म्यानेज भिडियोज दुईटा अप्सन दिइरहेको छ। त्यसमा चाहिँ तपाईलाई कस्टमाइज च्यानलको अप्सनमा एकचोटी क्लिक गर्नुस्। कस्टमाइज च्यानलको अप्सनमा क्लिक गरिसकेपछि तपाईको माथि यसरी सुरुमा वाइजी स्टुडियोको लोगो देखाउँछ अनि त्यसपछि यहाँ देख्न सक्नुहुन्छ वाइजी स्टुडियो यहाँ लोडिङ हुँदैछ। अब हामी एकैछिन फर्क्यौँ, मेरो इन्टरनेट हल्का स्लो छ। अब तपाईको यो लोडिङ भइसकेपछि तपाईले देख्नुहुन्छ यहाँ चाहिँ मेरो लोड हुँदैछ। लोड भइसकेपछि अब तपाईलाई यहाँ जुन च्यानलको लोगो देखाइरहेको छ यता साइडमा, यो साइडमा तपाईलाई यहाँ हेर्न सक्नुहुन्छ। यहाँ तपाईलाई यहाँ डलरको साइन दिइरहेको छ, यहाँ हेर्न सक्नुहुन्छ डलरको साइन छ। यो जुन सी को मुनि डलरको साइन देखाइरहेको छ नि, तपाईले यो डलरको साइनमा एकचोटी क्लिक गर्नुस्। अब यहाँ डलरको साइनमा एकचोटी क्लिक गरिदिन्छु। यो चाहिँ मोनेटाइजेसनको अप्सन हो। हामीले यहाँ क्लिक गरिसकेपछि तपाईले देख्नुहुन्छ च्यानल मोनेटाइजेसन भनेर सुरुमा लेखिरहेको छ। अब हामीले यहाँ तल हेर्न सक्छौँ हाम्रो च्यानलमा के कति भइरहेको छ, यहाँ सम्पूर्ण कुराहरू देखाइरहेको छ। जस्तै कि मेरो च्यानलमा अहिले 1565 सब्स्क्राइबर भएको छ जुन चाहिँ कम्प्लिट भइसकेको छ। अब यता चाहिँ के छ भने यता चाहिँ 4000 घण्टा पब्लिक वाच आवर भनिरहेको छ, त्यसमा चाहिँ मेरो 3258 मात्र भइरहेको छ। अब यो पनि केही दिनमा केही महिनामा कहिले कम्प्लिट होला। अनि तलतिर 2 स्टेप भेरिफिकेसन यो चाहिँ मैले इनेबल गरेको छुइनँ, यो इनेबल भएको छैन भनेर देखाइरहेको छ। र अर्को कुरा अघि मैले हजुरलाई बताएको थिएँ कि 0 एक्टिभ कम्युनिटी गाइडलाइन स्ट्याक यो पनि मेरो च्यानलमा अहिलेसम्म छैन। अब यो चारटै कम्प्लिट भइसकेपछि हाम्रो च्यानल चाहिँ के हुन्छ भने यहाँ देख्नुहुन्छ मेरो च्यानल अथवा हाम्रो च्यानल युट्युब मोनेटाइजेसनको लागि इनेबल गर्न मिल्छ। अब तपाईले यसरी सजिलैसँग तपाईको च्यानलमा कति सब्स्क्राइबर पुग्यो, कति वाच टाइम पुग्यो, तपाईको च्यानलमा स्ट्याक छ छैन, 2 स्टेप भेरिफिकेसन इनेबल भएको छ छैन चेक गर्न सक्नुहुन्छ। हजुरहरूलाई यो भिडियो के कस्तो लाग्यो कमेन्ट बक्समा भन्न चाहिँ नबिर्सिनु होला। अनि हजुरहरूले हामीले यस भिडियोलाई शेयर गरिदिनु भएको छैन भने एकचोटी शेयरमा क्लिक गरेर कपी लिंक गर्न चाहिँ नबिर्सिनु होला।